यो भेटघाटको अवसर जुराइदिनु भएको छ उज्जवल सरसँग। एकदमै खुसी लागेको छ मलाई। सबभन्दा पहिले म यो भर्चुअल संवादको लागि उज्जवल प्रसाद सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सुशील। मैले चाहिँ निरन्तर स्तम्भहरू पढिरहेको अनि विभिन्न त्यो डिस्कोर्सहरूको युट्युबहरू पनि मैले लगभग हेरेको छु धेरै, र मैले जे जति बुझेको छु त्यो साधारण मसँग खासै त्यस्तो बनाऊ प्रश्न अथवा पनि त्यस्तो केही छैन। खालि एउटा सिचुएसनको एउटा फ्लोर गर्छु मैले, त्यसपछि हामी खुल्ला रूपमा गफिने जस्तो सहज ढङ्गको होस् भन्ने मलाई लागेको छ। यो शैलीबाट हामी अगाडि जान्छौँ। आज टिकापुर घटना घटेको 5 वर्ष पुगिसकेको छ। नेपालको लामो समयदेखि रहेको राज्य पुनर्संरचनाको मुद्दामा देश गुज्रिरहेको बेला एउटा मात्र होइन, दुईवटा संविधान सभाको निर्वाचनलाई हामीले बेहोरिरहँदा जनताले थारू समुदाय, जो देशको आदिवासी जनजाति समुदायको रूपमा राज्यले स्वीकार नै गरिसकेको छ कानुनी रूपमा पनि, त्यो समुदायले आफ्नो पहिचानको अधिकार संविधानमा स्थापित होस् भन्ने उद्देश्यले थारू समुदाय मात्रै नभएर नेपालका सबैजसो जाति समुदाय, भाषिक समुदाय, भूगोल हरेक क्षेत्रले आफ्नो दाबी गर्ने एउटा ठुलो राज्यको अब राजनैतिक अन्तर्क्रियामा सहभागी भइरहेको भन्दा ठिक होला अवस्था थियो। त्यस बेलामा 2072 साल भाद्र 7 गते जुन संविधान निर्माणको अन्तिम चरणमा पुगिरहेको अवस्थामा घटना हुनु पुग्यो, र घटना यस्तो अवस्थामा भयो कि 6वटा प्रदेशहरू बनाउने भन्ने एउटा खालको राजनैतिक सहमति बाहिर आइरहेको बेलामा फेरि जुम्ला र सुर्खेत जस्ता ठाउँहरूमा ठुलो आन्दोलन, व्यक्तिहरू नै मृत्यु हुने, बलिदानी हुने खालको आन्दोलनहरू भइसकेपछि 7 प्रदेशमा जाने स्थिति सिर्जना हुन्छ। त्यो हुँदाखेरि जनताले खास गरी सबै ठाउँमा त्यसको खालको रोषहरू त देखियो, तर आम रूपमा कैलाली जिल्लाको टिकापुर सहर केन्द्रबिन्दु भएर यो घटना भयो। त्यहाँ खास गरी यो सुर्खेतमा र जुम्लामा आन्दोलन हुँदा एउटा प्रदेश प्राप्त भयो भने हामीले पनि थारू जातिहरूको पहिचान, थारूवान अथवा थरूहट अथवा थारूको पहिचान हुने कुनै नाममा सघन बस्तीको दृष्टिकोणबाट एउटा प्रदेश आओस् भन्ने माग रहँदै पनि त्यसलाई स्वीकार नगरेको भन्ने भएपछि टिकापुरको विस्फोटको रूपमा लिइएको छ। सबभन्दा पहिले त्यसमा यो उज्जवल सरलाई टिकापुर घटना के हो, यो कसरी त्यस्तो कसैले पनि कल्पना गरेको भन्दा पनि अत्यन्तै ठुलो भोलमको घटना हुन पुग्यो, यहाँको बुझाइ के छ? त्यहाँ तपाईले नै पृष्ठभूमि एकदमै राम्रोसँग राखिदिइसक्नु भयो। त्यसलाई अलिकता अगाडिदेखि जोडेर आउन खोज्यो भने टिकापुरलाई स्मरण गर्न सकिएला जस्तो लाग्छ। एक दिनको परिणाम होइन, टिकापुर 1-2 दिनको कसैले 2-4 जना मान्छे कोठामा बसेर छलफल गरेर या षड्यन्त्र गरेर या योजना बनाएर टिकापुरको विस्फोट भएको पनि होइन। टिकापुरका तत्काल त्यहाँ त्यो घटना ट्रिगर गर्ने केही घटनाहरू भयो होला, केही त्यहाँ गतिविधिहरू त्यस्ता भयो होला जसले त्यो घटना निम्ति आयो। त्यस प्रकारका केही कारण र त्यसको पछिल्लोतिर लामो कारण छ। त्यो कारण भनेको मूलतः थारूको अलगावको कारण हो भन्ने लाग्छ मलाई। म आफू समुदायको मान्छे त होइन, तर मेरो अध्ययनले, मेरो अलिअलि सङ्गतले र पछिल्लो 8-10 वर्षको नेपाली राजनीतिलाई नजिकबाट हेर्ने, नेपाली राजनीतिसँग इन्गेज गर्ने र बौद्धिक हिसाबले त्यसको बारेमा बुझ्ने, अध्ययन गर्ने क्रममा मैले बुझेको कुरा के हो भने
मूलतः त्यसको कारण थारू समुदाय र अन्य जस्तै अरू समुदायले लामो समयदेखि भोगेको अलगाव हो, नेपाली राज्यबाट भोगेको अलगाव हो। अब हामीलाई ६३-६४ सालसम्म एउटा तहको राष्ट्रिय सहमति भएको जस्तो अनुभूति हुन्थ्यो। त्यो भनेको के हो भने नेपालमा राज्यको पुनर्संरचना जरुरी छ। नेपाली राज्य जसरी बनेर आयो र जसरी काम गरिरहेको छ त्यो संरचनाका आधारमा नेपाली राज्य सञ्चालित छ। त्यसले धेरै समुदायलाई अलगावमा पारेको छ र समूह खास गरी एउटा दुईटा जात एउटा दुईटा एथनिसिटीका त्यो त्यसले एउटा सानो क्लिक समूहले सिङ्गो नेपाललाई चलाइरहेको छ र मूलतः नेपालका स्रोत साधन नेपालको त्यो जुन ढङ्गको संरचना बन्यो त्यो संरचनाले ती मान्छेहरूलाई त्यो समूहको सानो हकलाई मात्रै अघि बढ्न यहाँको सबै स्रोतहरू प्रयोग गर्ने संस्कार संस्कृति अरूलाई पनि त्यसैमा कोअप्ट गर्ने सहभागी गर्ने फल्न नदिने किसिमको जस्तो किसिमको निर्मित भयो त्यो संरचना है। त्यो संरचनाले चाहिँ के गर्छ, धेरैलाई अलगावमा पार्छ, धेरै मान्छेलाई जहिले खालको द्वन्द्वमा धकेलिरहन्छ र त्यो ठुलो समुदाय चाहिँ आफ्नो अधिकारका लागि आफू अघि बढ्नका लागि भनौँ न आफू बढी सुखमय जीवन जिउनको लागि आफ्नो इष्टा इज्जत आफ्नो पहिचान पनि कायम गर्नका लागि एउटा हिसाबको सधैँभरि अलगाव भएको महसुस गरिरहनु पर्ने र सधैँभरि त्यो स्थितिमा बसिरहनु पर्ने स्थिति छ। कारणले अब राज्यको पुनर्संरचना मात्रै दायरा हरेक व्यक्ति र समुदायले यो राज्यलाई मेरो पनि हो भन्ने महसुस गरोस् भन्नका लागि एउटा राष्ट्रिय सहमति जस्तो गरियो। त्यो भनेको के हो भने राज्य पुनर्संरचना गरेर त्यस्तो संरचनाको निर्माण गर्ने जसले बस्ने व्यक्ति र समुदायलाई यो सिङ्गो राज्य यो सम्पूर्ण व्यवस्थालाई ओन गर्न सकुन् त्यो निर्माण गर्ने भनेर हामीले एउटा सहमति जस्तो बनाएको थियौँ। तर अघि तपाईँले भन्नुभयो र त्यो टिकापुरसम्म आइसक्दा त्यो परिणतिसम्म आइसक्दा के कुरा देख्यौँ भने त्यो राज्य पुनर्संरचनाको सपना थियो जुन गर्ने सहमति थियो त्यसलाई अपुरो बनाउने विकलाङ्ग बनाउने र त्यसलाई पूर्णतामा नपुर्याइ सफल हुन नसकेका शक्तिहरूले असाध्यै ठुलो खेलहरू खेले र त्यसबीचमा त्यो राज्य पुनर्संरचनाको अभियान नटुङ्गिएका कारणले त्यो राज्य पुनर्संरचना सफल नभएका कारणले हुँदैन भन्ने कुराको अनुभूति थारू लगायतका मधेसी जनजाति थारू दलित सबैमा परेका कारणले ती सबै समुदायका मान्छेहरू परिचालित भए, आन्दोलित भए। त्यो आन्दोलित हुने क्रममा त्यो आन्दोलनको स्पिरिटलाई, त्यो आन्दोलनको उद्देश्यलाई, त्यो आन्दोलनको पवित्र उद्देश्यलाई राम्रोसँग अनुभूत नगर्दा नबुझ्दा र बृहत्तर समाजले त्यसलाई आफ्नो भनेर एक्सेप्ट नगरेका कारणले त्यो टिकापुरको विस्फोट हुन पुग्यो। त्यो टिकापुरको विस्फोट किन हुन पुग्यो भने त्यो आन्दोलनको स्पिरिटलाई नबुझेका कारणले त्यसलाई दबाउन कोसिस गरियो। त्यो राज्य पुनर्संरचनाको अभियानलाई सफलतम बिन्दुमा पुर्याउने अभियान हो भनेर त्यसलाई अनुभूत गरेका भए यहाँका शक्ति, यहाँको कुलीन वर्ग र यहाँका एलिटहरूले पनि त्यो कुराको अनुभूति सामान्यसम्म अनुभूति गरेको भए त्यो टिकापुरको विस्फोट हुने स्थितिमा पुग्दैन थियो र आन्दोलन सफलतम बैठानमा पुग्थ्यो। त्यस कारणले बुझ्यौँ भने टिकापुर एकदमै ठिक छ। हामी संरचनाको सन्दर्भमा हामी क्रमशः जान्छौँ नै। यो जब टिकापुर घटना भयो, विद्रोह भयो, त्यसपछि त्यसलाई कसरी हेर्ने भन्ने विभिन्न दृष्टिकोणहरू बाहिर आए। यो जस्तै यो घटना थियो, यो के अरे यो खालको एउटा योजनाबद्ध रूपमा राज्यमाथिको षड्यन्त्र थियो अथवा यसले शान्ति खलबलाउने कुरा थियो, यस्ता धेरै खालका शब्दावली बाहिर आए। यहाँको नजरमा यो
टिकापुर घटनाको को पक्षबाट न्याय र समानताको पक्षबाट हेर्दा त्यो टिकापुर घटनाले दिने के हो भनेर भन्यो भने यहाँको के सुझाव आउन सक्ला? मलाई के लाग्छ भने सुशील सर, त्यहाँ जुन हिंसा भयो त्यसलाई ग्लोरिफाई गर्नु या त्यसलाई एक्सेप्ट गर्नु जरुरी छैन। त्यो हिंसा नहुनु पर्ने, त्यो हिंसा असाध्यै दुःखद हो। तर के हो भने टिकापुरमा जुन लेभलको, जुन स्तरको र जुन आयतनको त्यहाँ मोबिलाइजेसन भयो, त्यहाँ जनताको पहिचान र जसरी मान्छेले सिङ्गै भनौँ न एउटा समुदाय सिङ्गै जुरुक्क उठेर जसरी त्यहाँ आफ्नो अधिकार सर्ट गरेर आफ्नो अधिकार चाहिन्छ मागेर आएको, त्यसको उद्देश्य असाध्यै पवित्र छ भन्ने लाग्छ मलाई। त्यो भनेको अरूलाई अलग गर्ने भन्ने उद्देश्य होइन। त्यो हामी यो राज्यलाई हामी पनि ओन गर्न चाहन्छौँ। हामी पनि यहीँका मान्छे हौँ, यहीँ हुर्केका हौँ। यो माटोसँग हाम्रो पनि उत्तिकै लगाव छ। यो माटोमा हाम्रो पनि उत्तिकै श्रम, पसिना, खुन, आफ्ना स्मृतिहरू र आफूले बनाएका भनौँ न सांस्कृतिक धरोहरहरू सबै कुरा यहीँ छन्। यहीँ हामीसँगै मिलेर बसौँ न। हामीसँगै मिलेर बस्दा हामीलाई पनि यो देश, यो राज्य, यो सिङ्गो संरचनालाई ओन गर्न दिनुहोस् न भनेर त्यो आग्रह सहित त्यो परिचालन भएको हो भन्ने लाग्छ। त्यहाँ अब एउटा दुर्घटना त्यहाँ निम्त्यो। त्यो दुर्घटना त्यस्तो भनौँ न, अब भारतमा साम्राज्यवादीहरू विरुद्धमा आन्दोलन गर्दा, गान्धीहरूले नै आन्दोलन गर्दा, गान्धीकै नेतृत्वमा आन्दोलन गर्दा, नेहरूहरूको नेतृत्वमा आन्दोलन गर्दा पनि त्यस्ता ठुल्ठुला घटनाहरू घटेका छन्। ती दुःखद घटनाहरू नहुनु पर्थ्यो, त्यो हिंसा कम हुनु पर्थ्यो भनेर नै गान्धीले अहिंसा आन्दोलन एउटा अभियान जस्तो लिएर अगाडि गए। तर के हुन्छ भने हिंसा कतिखेर हुन्छ त? हिंसाको जड के हो त? किन निम्त्यो त भन्ने कुराको पनि राम्रो एनालिसिस गरेन भने, राम्रो विश्लेषण गरेन भने त्यो जनता परिचालन भएको त्यो पवित्र उद्देश्य राम्रोसँग बुझ्न सकिन्न भन्ने लाग्छ मलाई। त्यो हिंसा भयो त भन्दा राज्य र यहाँको कुलीन वर्गले यहाँ ठुलो शक्तिमा र सामर्थ्यमा जहिले पनि त्यो संरचनाको सबभन्दा उपल्लो स्थानमा बसेका मान्छे र त्यो मान्छे वरपरका निकै ठुलो जमातले त्यो कुरालाई राम्रोसँग अनुभूत नगरेका कारण र हिंसाको प्रयोग हुन्छ, हिंसाको प्रयोगबाटै दबाउन कोसिस गरिन्छ। त्यसका कारण राज्यले बन्दुक देखाएर, प्रहरी देखाएर, सशस्त्र बल देखाएर त्यो आन्दोलन दबाउन कोसिस गर्छ। अनि त्यस्तै गरेर संविधान सभाभित्रको आफ्नो मेजोरिटेरियन भनौँ न, त्यो बहुसङ्ख्यवाद एउटा चाहिँ हामीसँग छ। त्यस कारणले हाम्रो कुरा ठिक हो। एउटा ढिपी, त्यो सबै ढिपीहरू एक ठाउँ आउँदा के भयो भन्दा त्यो विस्फोट हुन पुग्यो। त्यस कारणले तपाईँले सौन्दर्यको कुरा गर्नु, सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यो संरचना, यो देश, यो ठाउँ, यो भूगोल, यो माटो, यहाँको हावापानी, खोला जङ्गल, यहाँका मान्छे, यहाँका समुदाय सबै हाम्रा पनि हुन्, हाम्रा पनि ती दाजुभाइ हुन्, हामी पनि सँगै बस्न चाहन्छौँ भन्ने जुन पवित्र उद्देश्यका साथ त्यस्तो सामान्य एकदमै वर्गीय हिसाबले भन्ने हो भने तल्लो वर्गका मान्छेहरू, एकदमै निम्न वर्गका मान्छेहरू समेत संलग्न त्यो परिचालन असाध्यै सुन्दर परिचालन हो भन्ने लाग्छ। र सँगसँगै के पनि बुझ्नुपर्छ भने थारू समुदाय त्यस्तो समुदाय हो, मलाई मेरो अध्ययनले के भन्छ भने त्यस्तो समुदाय हो जसले माओवादी आन्दोलनमा, माओवादीहरूले जनयुद्ध भन्छन्, अरूले जनयुद्ध भन्ने हिचकिचाउँछन्, र माओवादीले गरेको त्यो सशस्त्र आन्दोलनमा सबैभन्दा बढी त्याग गरेको छ, सबभन्दा बढी बेपत्ता हुने र सबभन्दा बढी मारिहरू पनि त्यही समुदायका मान्छे हुन्। त्यसरी त्यहाँबाट परिचालित भइआएको समुदायले आफ्नो पनि हिस्सा खोज्दा, आफ्नो पनि ठाउँ त्यहाँ छ है, मेरो पनि म मर्दा पनि एउटा च्यान मेरो पनि त्यो ठाउँमा हुनुपर्छ, म जिउँदो रहँदा मेरो पनि सांस्कृतिक धरोहर त्यहाँ जीवन्त रूपमा बाँच्नुपर्छ भनेर माग्दै गर्दा त्यो पवित्र उद्देश्यलाई हाम्रो सिङ्गो बृहत्तर समाजले राम्रोसँग अनुभूत गर्न बुझ्न सक्नु पर्थ्यो। त्यसको सङ्केत त्यही हो भन्ने लाग्छ मलाई सुशील। हजुर, त्यसो भए यो नचाहँदै पनि कहिलेकाहीँ आन्दोलनमा दुर्घटनाहरू हुँदो रहेछन् होइन। यस्तै गरी एउटा टिकापुर घटना पनि नेपालको राजनीतिक इतिहासमा अत्यन्तै ठुलो दुर्घटनाको रूपमा हामीले लिन पर्ने घटना होस् कि दुर्घटना होस्, आखिरी केही न केही सबक त सिकाउँछ, सिक्नुपर्ने हुन्छ।
नेपाली राज्य सत्ताले टिकापुर घटनाबाट केही आगामी दिनमा राम्रो हुनुको लागि केही सिकेको अनुभूत हुन्छ हजुरलाई? त्यस्तो केही छनक आउँछ? मलाई त्यस्तो लागेको छैन। जस्तो म एउटा कुरा म बारम्बार सम्झिन्छु, त्यो घटना भयो, असाध्यै दुःखद घटना भयो। हामी सबै एक हिसाबले विचलित भयौँ। हामी टिकापुरभन्दा बाहिर बसेका विभिन्न त्यो आन्दोलनलाई हेरिरहेका, त्यो आन्दोलन सफल होस् भनेर चाहिरहेका मान्छेहरू पनि असाध्यै दुःखी भयौँ। त्यहाँ प्रहरीहरूको, बालकहरूको, अरू सामान्य मान्छेहरूको र त्यसपछि त्यो घटनापछि जुन ढङ्गले थारू समुदायमाथि दमन भयो, त्यो सबै विचार गर्दा असाध्यै दुःखद, असाध्यै कहिलेकाहीँ त मैले आफ्ना साथीहरूसँग पनि भने यो दुःख, यो मान्छेको यो खालको हिंसा, यो खालको एकदमै जहिले सम्झिँदा पनि दुःख लाग्ने यो खालको ट्रेजेडीमा पुग्थ्यो भन्ने त हामीलाई कहिले पनि त्यस्तो अनुमानै भएन। अनि यो पुग्थ्यो भने यसले यत्रो ठुलो मूल्य चुकाउँथ्यो भने त यो हामीले अथवा सबैले हैन यो आन्दोलनहरू, यो परिचालनहरू, जनताको परिचालन गर्ने कुराहरू सबै कुरामा रिभिजिट गर्नुपर्छ कि यो ढङ्ग, यो तरिकालाई नै अर्को ढङ्गले सोच्नुपर्छ कि भन्नेसम्मको बहस विमर्श हामीले गर्न खोज्यौँ केही साथीहरूमा। त्यस्तो प्रश्नहरू मेरो मनमा पनि अंकुरायो। राज्यको सत्ताको कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने त्यो बेलामा मलाई असाध्यै अर्को एउटा दुःखद कुरा लाग्यो। सँगसँगै त्यो घटनाको लगत्तै भयो भने काठमाडौँमा म आफ्नो कामको सिलसिलामा यसो बाहिर हिँड्दै थिएँ। बानेश्वर लगायतका ठाउँहरूमा ससाना भाइ बहिनीहरू, स्कुलका विद्यालयका भाइ बहिनीहरू प्रहरीको ती त्यहाँ मारिएका प्रहरीको पोस्टर बोकेर हैन त्यो प्रहरीहरूले शहादत प्राप्त गरे त्यो आन्दोलनमा, त्यो षड्यन्त्रपूर्वक उनीहरूलाई मारियो भन्ने खालको लेखिएका ब्यानरहरू बोकेर सडकमा हिँड्दै गरेको देख्दा त्यहाँ प्रहरी हुनु स्वाभाविकै भयो होला, तर त्यहाँ थारूको पनि कुरा थियो, त्यहाँ त्यो आन्दोलनको स्पिरिटको कुरा पनि थियो। त्यो कतै त्यो ब्यानरहरूमा, त्यो पोस्टरहरूमा देखिएन। र काठमाडौँमा साना बालबालिका प्रयोग गरेर जुन ढङ्गले एउटा हैकम, एउटा बडप्पन फेरि देखाउन खोज्यो र थारू आन्दोलन भएको त्यो दुःखद घटना, त्यो हिंसात्मक घटनालाई प्रयोग गरेर त्यो आन्दोलनलाई नै साबोटाज गर्ने हिसाबले, त्यो आन्दोलनलाई नै बदनाम तुल्याउने हिसाबले जुन ढङ्गको परिचालनहरू काठमाडौँमा भयो, मलाई त्यसले झन् दुःखी बनायो। यसो गर्दा के भयो त भन्दा बृहत्तर समाजले त्यो आन्दोलनको स्पिरिट त नबुझ्ने भयो नि। बृहत्तर समाज त्यो आन्दोलनको स्पिरिटलाई राम्रोसँग कम्युनिकेट गर्न नसकिने भयो। अब यसै बालबालिकाहरू यस्तो पोस्टर बोकेर हिँड्ने र त्यो पोस्टरले त्यही खालको सहानुभूति सृजना गर्ने हो भने त थारू इतरका समुदायका मान्छेले पनि थारू समुदायसँग राम्रोसँग संवाद पनि स्थापित गर्न नसक्ने भयो। यो त असाध्यै दुःखद भयो भनेर मलाई अझै दुःख लाग्यो। भनेको मैले यो तपाईँले सोधेको प्रश्न, यो एनेक्डोट, यो एउटा स्मरण मैले किन सुनाएको भने काठमाडौँ बसेको समुदायले र इतर समुदायले जो पहिल्यै डोमिनेन्ट फर्ममा छ, डोमिनेन्ट उसमा छ, जो अलिकति स्थानमा छ, जसले राज्यलाई बढी नै आफ्नो सुख सुविधाको लागि प्रयोग गरेको छ, त्यो समुदायले र त्यो समुदायबाट प्रतिनिधित्व गर्ने राज्यका एलिट्सहरूले त्यो त्यत्रो ठुलो घटना भइसकेपछि पनि त्यो आन्दोलनको स्पिरिटलाई राम्रोसँग अनुभूत गर्न बुझेको र बुझ्न चाहेको र त्यससँग सम्बन्ध गर्न चाहेको मैले देखिनँ। त्यो चाहिँ एउटा ठुलो ग्याप भयो भन्ने लाग्छ मलाई। त्यसको परिणाम स्वरूप हामीले संविधान जुन ढङ्गको पायौँ र अहिले संविधानको कार्यान्वयन लगायतका जस्तो स्थिति हामीले अहिले देख्दैछौँ त्यसैको परिणाम हो। हजुर, अघि सुरुमै भनिरहनु भएको थियो कि एउटा सत्ताले जुन ढङ्गले आफूलाई सजिलो हुने गरी, आफूलाई फाइदा हुने गरी अरू समुदायहरूलाई अलिकति एक्सक्लुजनमा पार्ने गरी जुन कामहरू गर्छ, यो कुनै एउटा व्यक्तिले गर्छ, समूहले गर्छ, अथवा यो कुनै चिन्तन प्रवृत्ति अथवा दर्शनसँग सम्बन्धित छ? कसरी त्यो केले गाइड गर्छ? किन हामी कहाँनिर चुकिरहेछौँ यसबारेमा? यो राम्रो प्रश्न र यो अलिक जटिल प्रश्न पनि हो, किनभने यसको एक लाइन, एक अनुच्छेद उत्तर दिन गाह्रो हुन्छ। तथापि प्रयत्न गरौँ। यो किन हुन्छ भन्दा यो संरचना कसरी बन्छ भन्ने कुरासँग जोडिन्छ मलाई त्यस्तो लाग्छ। यो चाहिँ एक दिन एउटा केही मान्छेले हैन चाहेर, केही मान्छेले षड्यन्त्र गरेर, दुई चारजना मान्छेले
भनेको 1-2 दिनको योजनामा यो बन्ने भन्दा पनि यो गर्दा यो चाहिँ आफ्नो हितमा शासकहरूले खास गरी यो इतिहासको कुनै बिन्दुमा शासकहरूले आफ्नो शासन व्यवस्थालाई बलियो बनाउने र प्रजाहरूलाई कजियाउने यो सिलसिलामा कानुनहरू निर्माण गर्छन्, यो सिलसिलामा सरकारहरू निर्माण गर्छन्। हैन, जात व्यवस्थाको कुरा गर्नुभयो भने त्यो जात व्यवस्था त्यसरी नै निर्मित थियो नेपालमा। यो खास समाजलाई व्यवस्थित गर्ने भन्ने नाममा शासक आफ्नो अनुकूल समाजलाई ढाल्यो भनेको आफू जहिले पनि सुरक्षित रहने र आफू जहिले पनि उच्च स्थानमा, आफू जहिले पनि सुख सुविधामा रहने स्थिति कसरी निर्माण गर्न सकिन्छ भन्दा त्यसै अनुरूप जात व्यवस्था पनि निर्माण भयो। त्यसमा धार्मिक कुरा पनि अलिकति जोडियो, त्यसमा अरू पारम्परिक कुराहरू पनि अलिकति जोडियो, त्यसमा विकृतहरू पनि जोडियो, त्यसमा अनेक कुरा जोडेर सँगसँगै अलिक पछिल्लो समयमा आएर हेर्ने हो भने जात व्यवस्थाबाट यसलाई राम्रोसँग हेर्न सकिन्छ जस्तो लाग्छ। जात व्यवस्था हेऱ्यो भने के देखिन्छ भने एउटा पोइन्टमा आएर त कानुन त जात व्यवस्था नेपालमा ग्रहण गरियो भनेको मुलुकी ऐन बनाएर र त्यो मिल्दाजुल्दा संस्थाहरू निर्माण गरेर शासक खास ढङ्गको संरचना आफू अनुकूलका संरचना बनाउँदै जाने क्रममा यो सिङ्गो सामाजिक आर्थिक राजनीतिक संरचना तयार हुन्छ र तयार भएको संरचनाले केही समुदायलाई र अधिकांश मान्छेलाई पाखा पार्छ, त्यसलाई गर्छ, अलगावमा पार्छ र सानो तबकालाई, सानो समूहलाई मात्रै सुविधामा, सानो समूहलाई मात्रै त्यो स्थान जहिले पनि कायम गरिराख्ने स्थिति गर्छ। यो चाहिँ त्यस कारणले यो इतिहासदेखि नै हामीले हेर्दै आउनुपर्छ जस्तो लाग्छ। अरूको पनि ऐतिहासिक भनेको दस्तावेजहरू या पुरानो इतिहासहरू हेर्दै आयो भने अरू कसरी बसे, कसरी त्यो जङ्गल, त्यो गर्मी, त्यो मच्छर, होइन, त्यहाँको भौगोलिक परिस्थिति, त्यहाँको पर्यावरणीय परिस्थितिसँग जुझ्दै होइन, सिकल सेल एनिमियाहरू जस्तो चिजहरू सँग जुझ्दै थारू समुदायले कसरी आफू बच्यो, त्यहाँ आफू बस्यो, आफ्नो सांस्कृतिक धरोहरहरू निर्माण गर्यो, आफ्नो भाषा निर्माण गर्यो, आफ्नो संस्कार निर्माण गर्यो र त्यहाँभित्र पनि केही विविधताहरू समेत त्यो निर्माण गर्दै गर्दै थारू समुदाय त्यहाँ बाँच्यो भनेर इतिहासदेखि हेर्दै आउने र राज्यले थारू समुदायसँग कसरी व्यवहार गर्यो भनेर हेर्दै आउने हो भने त्यसको एउटा सिलसिलामा त्यसलाई पढ्न, त्यसलाई अध्ययन गर्न सकिन्छ। त्यस कारण एउटा दर्शन या एउटा मात्रै चिन्तनको कुरा भन्दा पनि यो ऐतिहासिक रूपमा शासकहरूले आफ्नो शासन व्यवस्था सुदृढ गर्दै जाने क्रममा निर्माण गरेका संरचनाहरूले यो परिणाम ल्याउँछ। जस्तै अब घटनालाई सम्झँदा वास्तवमा एउटा राज्य पुनर्संरचनाको महान अभियानमा जनताहरू जुटिरहेको बेला भएको घटना थियो। संविधानको लगभग ड्राफ्ट फाइनल जस्तो भइरहेको अवस्था थियो। त्यो अवस्थामा त्यो हुनुभएको देखिन्छ भनेपछि स्पष्ट हुन्छ कि राज्य पुनर्संरचनाको सन्दर्भमा थारू समुदायहरूले आफ्नो असहमति जाहेर गर्ने क्रममा यस्तो अवस्था हुनुभयो जुन हामीले कसैले पनि चाहेको थिएन, त्यस्तो हुनुभयो। तर अहिले हामीसँग राज्य पुनर्संरचना सहितको जस्तोसुकै भए पनि राज्य पुनर्संरचना सहितको नेपालको संविधान आइसकेको छ, 2072 हामीसँग छ। यसले 3 तहका सरकार सम्बन्धी सङ्घीय व्यवस्था सहितको सबै चिजहरू ल्याइसकेको छ। यी सबै कुराहरू हुँदाखेरि पनि अझ राज्य पुनर्संरचनाका जेन्युन एजेन्डाहरू कतै एबन्डन भएको, छोडिएको, त्यागिएको, वास्ता नगरिएको भन्ने आवाज पनि देखिन्छ। र जस्तै मधेसी समुदायले उठाएका सन्दर्भ, थारू समुदायले, जनजातिहरूले उठाएका सन्दर्भहरू पनि आइरहेको छ बौद्धिक लेभलबाट, अरू छिटपुट लेभलहरू आइरहेको। हामीले कहाँ गल्ती गर्यौँ, कहाँ चुक्यौँ त? 2वटा संविधान सभा बनाउँदा पनि हामी कहाँ चुक्यौँ? पुरै यसो हजुरको दृष्टि। मलाई चाहिँ सबभन्दा ठुलो चुक कहाँनिर लाग्छ भने पहिलो संविधान सभामा संविधान बनाउने कुरा, संविधानको अन्तर्वस्तु, संविधानमा राज्यको पुनर्संरचना गर्ने सवाल, संघीयतालाई संस्थागत गर्ने सवाल र समावेशितालाई त्यहाँ इन्कर्पोरेट गर्ने सवाल, यी सबै सवालहरूमा बढी काम
माओवादी राज्य पुनर्संरचना चाहिरहेका पार्टीहरूको थियो। सबैभन्दा बढी जिम्मेवारी मात्रै भन्दिनँ म, त्यसमा मधेस केन्द्रित दलहरू पनि थिए, त्यसमा थारू केन्द्रित दलहरू पनि थिए, त्यसमा अरू जनजाति केन्द्रित शक्तिहरू साना थिए, तर उनीहरूको उपस्थिति थियो र उनीहरूको उपस्थिति उल्लेख्य थियो र त्यो उपस्थिति साँच्चै भन्ने हो भने बलियो थियो। त्यो संविधान सभामा त्यस बलियो उपस्थितिमा सवालहरूमा यी शक्तिहरू बडो इमान्दारी साथ काम गर्नुपर्ने थियो। यी शक्तिहरूले बृहत्तर समाजसँग बढीभन्दा बढी संवाद गर्नुपर्ने थियो। यो कुरै वकिलहरूले 2-4 जना वकिलले कोठा ड्राफ्ट गर्ने कुरा थिएन, टेक्निकल त्यो थिएन थियो। त्यसमा प्राविधिक पक्ष थियो, निसन्देह प्राविधिक पक्ष थियो, कानुन बनाउने कुरा, संविधानले कुरा, कानुनी पक्षहरू हुन्छ, प्राविधिक पक्ष पनि हुन्छ, तर प्राविधिक पक्षको कुरा मात्रै थिएन थियो। त्यो मूलतः राजनीतिक प्रश्न थियो र सँगसँगै बृहत्तर समाजसँग संवाद गर्नुपर्ने कुरा पनि थियो। शक्तिहरूले बृहत्तर समाजसँग राम्रोसँग संवाद स्थापित गर्नुपर्थ्यो, पुरा राम्रोसँग समाजलाई बुझ्नु पर्थ्यो। यो समाजलाई विखण्डित गर्ने कुरा होइन, यो समाजलाई अझ बढी सङ्गठित गर्ने कुरा, यो समाज बनाउने कुरा, यो राज्यलाई सबैको ओनरसिप दिने कुरा, यो यसले चाहिँ हाम्रो समाजलाई अघि बढाउँछ। यो अग्रगामी शान्तिपूर्ण हिसाबले हामी सबैले श्रम गरेर, हामी सबै संलग्न भएर, हामी सबैले सम्मान गरेर, इज्जत गरेर हामीले यो देशलाई बनाउन सक्छौँ, यो समाजलाई बाँच्न लायक सुन्दर शान्तिपूर्ण बनाउन सक्छौँ भन्ने कुराको अनुभूति दिलाउने ती शक्तिहरू माओवादी, विभिन्न जनजाति र थारू समेतमा केन्द्रित केही दलहरू थिए, उनीहरूको मुख्य दायित्व बन्थ्यो। अनि त्यो भनेर ठुलो चुनौती थियो। त्यो चुनौती भनेको काठमाडौँ मानसिकता त त्यतिखेर पनि उत्तिकै मजबुती साथ मौजुद थियो। परास्त गर्नुपर्ने थियो, त्योसँग भिड्नु पर्ने थियो, त्योसँग लड्नु पर्ने थियो र सँगसँगै बृहत्तर समाजसँग संवाद जारी राख्नु। एउटा सामान्य बाहुनले, एउटा सामान्य क्षेत्रीले, एउटा सामान्य बाहुन क्षेत्री युवाले थारू बुझ्ने, थारूसँग किन संवाद नगर्ने, उसले सहानुभूति किन नराख्ने, त्यो सहानुभूति राख्ने स्तरसम्म संवाद किन हामीले सिर्जना गर्न सक्छौँ। एउटा ठुलो त्यो काठमाडौँ केन्द्रीकृत मानसिकताका कारण र ज्ञानको उत्पादन गर्ने, मिडिया चलाउने, होइन, न्यारेटिभहरू, तथ्यहरू, देश बनाउने कुरा, विकासका कुराहरू, सारा कुरा चलाउने, त्यो देश प्रचार गर्ने पनि एक थरी मान्छेहरूको हातमा त्यो सबै कुरा केन्द्रित थियो। एनजिओ, सामाजिक संस्था चलाउने कुरा पनि ती मान्छेहरूको हातमा केन्द्रित थियो र तिनीहरूकै सङ्कथन, तिनीहरूकै कथ्यहरू बढी प्रसारित हुन्थे। विकास गर्ने, ठुलो बिल्डिङ बनाउने, ठुलो बाटो बनाउने मात्रै विकास भनेको मान्छेलाई श्रम गरिरहेको मान्छेलाई संलग्न गराउने भन्ने कुराको त्यो अनुभूति, त्यो विषय, त्यो होल डिस्कोर्सबाट छुट्थ्यो। किनभने त्यो डिस्कोर्स बनाउने मान्छेहरूमा त्यो चेतना थिएन या उनीहरू त्यो चेतनालाई बन्देज गर्न चाहन्थे। त्यतापट्टि जरुरी थियो, त्यसलाई चिर्न जरुरी थियो। बृहत्तर समाजसँग जो ज्यादातर निर्दोष हुन्छ, त्यो बृहत्तर समाज ऊ एउटा सामान्य बाहुन युवा एकदमै चर्को र ब्राह्मणिस्ट भएको हुनसक्छ, उसले थाहा नपाइ, तर उसलाई त्यो कुरा अनुभूति गराउने काम चाहिँ आन्दोलनरत दलहरू र यो परिवर्तन चाहिरहेको दलहरूको काम दायित्व बढी थियो। तर ती सवालहरूमा संविधान सभाभित्र र संविधान सभा बाहिर ती सवालहरू जति ध्यान जति काम गर्नु पर्थ्यो, ती शक्तिहरूले त्यो अनुपातमा काम नगरेको र काठमाडौँ केन्द्रीकृत मानसिकतालाई प्रभावी बन्न दिइरहेको यो दुईटै कुराको कारणले संविधान सभामै हामी चुक्यौँ भन्ने लाग्छ। पहिलो संविधान सभालाई नै सक्सेसफुल बनाउन सकेको भए त्यो संविधान सभाको समय अझै अगाडि बढाएर, जस्तो कोर्टले त्यहाँ चाहिँ अब अहिलेसम्म मान्छेले बिर्सिन्छन्, हाम्रो स्मृतिमा त्यस्तो कुरा रहँदैन। एउटा अदालतले आएर त्यहाँ बखेडा झिकिदियो, अदालतले तोकिदियो संविधान सभाको आयु। त्यो जनताले निर्वाचित गरेको एउटा त्यस्तो लेजिटिमेट बडीलाई, त्यस्तो ठाउँलाई एउटा अदालती प्रक्रियाबाट, सामान्य घोषणाबाट
त्यसको हैन, त्यस विरुद्धमा आन्दोलन भएन, त्यस विरुद्धमा किन अरू 1 वर्ष बढाएर अझ राम्रोसँग छलफल गरेर किन त्यहाँ भयानक ठुलो चुक भयो भन्ने लाग्छ मलाई। त्यसपछि अर्को गर्दै ठुल्ठुला चुकहरू गर्दै गए हाम्रो पार्टीहरूले र अहिले यो अवस्थामा हामी आइपुग्यौँ। यद्यपि राज्य पुनर्संरचनाको केही धुकधुकी, केही सामान्य के भन्छ त्यसका केही सतही कुराहरू त अहिले पनि देखिन्छन्, छन् नभएका होइनन्। तर हामीले चुक हाम्रो अथवा सिङ्गो समाजको त्यहाँ भयो भन्ने लाग्छ मलाई। र खास गरी त्यो दायित्व बोकेका त्यो दायित्व वहन गर्नुपर्ने चुक भयो जस्तो। जस्तै एकदमै आइरहेछ यो राज्य पुनर्संरचनाको क्रममा, संविधान बन्ने क्रममा मुख्यतया 2वटा एजेन्डाहरू, एउटा महिलाहरूको एजेन्डा र एउटा दलित समुदाय, 2टा एजेन्डा अत्यन्तै राम्रोसँग मुखरित भएर संविधानमा उल्लेख भएको भनिएको छ। हुन पनि धेरै कुराहरू आएको छ। तर यो जनजाति समुदायहरूको पहिचानसँग सम्बन्धित सन्दर्भ र सवालहरू यो कसरी, यो के कुराले त्यसलाई चाहिँ इन्ट्री प्राप्त गर्न सकेन? त्यो संविधानभित्र किन त्यति व्यवस्थित? जस्तै दलित र महिलाको कुरा गर्दा स्थानीय सरकारमा स्थानीय तहको निर्वाचन हुँदा वडामा कम्तीमा 1 जना महिला, 1 जना दलित महिलाको सहभागिता उपस्थिति अनिवार्य गरियो। भनेपछि त्यो हुन सक्दो रहेछ भने आदिवासी जनजाति समुदायहरूको उपस्थितिलाई त्यसरी नै व्यवस्थित गर्न सकिन्थ्यो होला भन्ने सवाल छ। यो योजनाबद्ध अथवा प्रवृत्तिगत कारणले गर्दा त्यो जाँदाखेरि चलिरहेको एउटा सत्ताका धेरै ठाउँहरूमा असर गर्ने भएर अथवा के त्यसको भित्री पाटो के हुन सक्ला अलिकति आइदियो। तपाईले यसो भन्दै गर्दा जाँच्दा त अब आदिवासी जनजातिका मुद्दा र उनीहरूका माग र महिला दलितका मागहरू बीचमा कति कुरा भए भनेर जाँच्दा त महिला र दलितको अवस्था अलिकति सुदृढ देखिने होला। तथापि के हो भने संविधानमा महिला र दलितलाई पनि न्याय गरिएको छ। यति तपाईले भनेको सत्य हो कि उहाँहरू त्यो समुदायको महिलाको पनि र दलितको पनि प्रतिनिधित्व पहिलाभन्दा बढेको निश्चय हो। पनि आन्दोलन छ, त्यसमा पनि सङ्घर्ष छ, नाम नै हो। तर अब हामी नागरिकताकै सवाल सम्झिने बित्तिकै महिलालाई त फेरि दोस्रो दर्जाकै नागरिक बनाइएकै छ। कारण त्यसरी महिलाले अरू सारा कुरामा आफ्नो अचिभमेन्ट भएको भए पनि त्यसले त्यही एउटा कुराले सबै कुरा सिद्ध्याइदिन्छ जस्तो लाग्छ मलाई। यद्यपि आदिवासी जनजातिहरूको चाहिँ किन भएन? यो आदिवासी जनजातिको मुद्दा र पहिचानसँग जोडिएको मुद्दालाई बुझाउन नेपाल स्पेसिफिक पहिचान भन्दा मार्क्सवादीहरूले पनि नाक खुम्चाउने गर्छन्। तपाईँहरूले थाहा छ कि छैन, म मार्क्सवादी हुँ भनेर उसले पहिचान शब्द उच्चारण गर्नै मान्दैन। किनभने त्यो वेस्टमा भएको र अरूतिर भएको आइडेन्टिटी पोलिटिक्स र जहाँ त्यो क्यापिटलिस्टहरूले र जहाँ नौदारवादी पुँजीवादी पार्टीहरूले पनि त्यो आइडेन्टिटी कुरा उठाउँछन्। आइडेन्टिटी पोलिटिक्स उनीहरूले त्यही गर्छन्। खास गरी क्लास पोलिटिक्सलाई र वर्गको आन्दोलनलाई निस्तेज पार्नलाई यो पहिचानको आन्दोलन ल्याइन्छ भन्ने खालको एउटा न्यारेटिभ छँदैछ र त्यसमा केही सत्यताहरू पनि छन्। र तर नेपाल स्पेसिफिक कुरा, नेपालका विशिष्टताहरू फरक थिए। नेपालको जोडिएका आन्दोलनका विशिष्टताहरू फरक थिए र त्यो आन्दोलनको स्पिरिट मूलतः इमान्सिपेसनको, मुक्तिको स्पिरिट हो। त्यो आन्दोलनको स्पिरिट मूलतः त्यो पनि कहीँ न कहीँ वर्गसँग जोडिने कुरा नै हो। त्यो वर्गसँग बिल्कुल अलग थलग गरेर बुझ्नुपर्ने र वर्गीय आन्दोलनलाई सम्पूर्णतः निस्तेज गर्ने खालको आन्दोलन, पहिचानको आन्दोलन नेपालको थिएन। तर त्यसलाई क्रममा र त्यसलाई बुझाउने व्याख्या गर्ने क्रममा मार्क्सवादी हुँ भन्ने पार्टीहरूले र त्योसँग सम्बन्धित बुद्धिजीवीहरूले पनि यसको बदनामी बढी गरे भन्ने लाग्छ मलाई। र बदनामी गर्दा के हुन्छ त? थारूलाई अधिकार दिँदा के हुन्छ, मधेसीलाई अधिकार दिँदा के हुन्छ, जनजातिलाई अधिकार दिँदा के हुन्छ भन्दा विखण्डन हुन्छ भन्ने खालको ठुलो न्यारेटिभ एउटा सामान्य मान्छे हेर्दै गरेको सामान्य यो सब मुद्दामा यो जीवनयापन गरिरहेको भने यो मधेसीको मुद्दा के हो भनेर सोध्यो, जातिवादी मुद्दा हो, यसले विखण्डन ल्याउँछ यो भनेर सोध्यो भने यो त
यो त 124 राज्य बनाउने र एकदम सामान्य मान्छे त्यो भन्नु भनेको के हो भने त्यो कथ्य त्यो संकथन यो खराब हो यो काम लाग्ने कुरा होइन यसले विखण्डन ल्याउँछ भने असाध्यै प्रभावी भयो त्यो संकल्पना समाजमा स्थापित जस्तो भयो त्यसलाई चिर्न यो पार्टीहरूले शक्तिहरूले त्यसलाई चिर्न सकेन त्यो होइन यो खासमा ओनरसिपको कुरा हो यो सबै मिलेर बस्ने कुरा हो यहाँ हाम्रो पनि हिस्सा छ भन्ने मात्रै कुरा हो यो विखण्डन गर्ने यो खण्डित गर्ने र सबैलाई एकताबद्ध तुल्याउने कुरा चाहिँ सामान्य स्तरका सामान्य मान्छेहरू कहाँ पुर्याउन सकिएन त्यसकारणले संविधानमा त्यो बल पुगेन संविधानको कुरामा संविधानको गर्ने त्यो बल त्यो बाहिरको आन्दोलनको बल पुगेन र एउटा त्यो हो भने अर्को सत्य के हो भने अलिअलि बल लगाउने कोसिस नभएको होइन आन्दोलनहरू नभएको होइन मान्छेले आफ्नो टाउका फुटाउँदै मान्छेले ज्यानको बाजे राख्दै मान्छेहरू सडकमा नआएका होइन मधेसले त्यत्रो आन्दोलन नगरेको होइन तर पहाडलाई त्यो मधेस भन्ने कुरा खालि भारतको कुरा हो थारू भन्ने कुरा खालि विखण्डनको कुरा हो भन्ने लेभललाई दिएर त्यो लेभल असाध्यै प्रभावकारी हिसाबले त्यसको प्रसार गरेर काठमाडौँमा बसेका र अन्यत्र बसेका पनि अलिकता कुरा सुनिने र उनीहरूको कुरा बिक्ने त्यस्ता मान्छेहरू प्रयोग गरेर त्यो आन्दोलनको भ्रष्टीकरण गरियो र एउटा ठुलो जनसमुदायले विपरीत खडा हुन लगाइयो त्यसको बलमा संविधान ड्राफ्ट गर्ने बेलामा बल जस्तो र आदिवासी जनजातिका मुद्दा किनारा पारियो भन्ने लाग्छ मलाई त्यसकारणले यहाँ मार्क्सवादीहरूको यहाँ वर्गीय आन्दोलन गर्छ बलको महत्ता स्थापित गर्नु त भन्ने मान्छेहरूको र वरपरका बुद्धिजीवीहरूको पनि चिन्ने त्यो एउटा भ्रम र त्यसले निम्ति आएको परिणाम हो त्यही त अब यो राष्ट्रपतिलाई पनि अमेरिका फर्स्ट भनेपछि मात्र चुनाव जित्न सकिने भारतमा आएर हेर्दाखेरि अब पूर्वीय दर्शन अथवा हिन्दुइजम भनेपछि चुनाव जित्न सकिने सायद ती पहिचानकै कुरा थिए हुन् अब हाम्रो यहाँ राज्य पुनर्संरचना समिति सामर्थ्य र पहिचान सहित पुनर्संरचना र संकथन तयार गरिसकेपछि यहाँले भने जस्तै पहिचान भनेको जोड्न लागि कुराको पोजिटिभ न्यारेटिभ्स तयार गर्न नसक्दा दुर्घटना हुन गयो भन्नु हजुरको पनि अनुसार त्यस्तो छ अब आखिरी एक संविधान बनिसकेको छ कार्यान्वयन पनि छ अहिले फुल फ्लेजमै तिनटै सरकारहरू बनेका छन् काम चलिरहेका छन् सबै कुराहरू भइरहेछ अनि पहिचानका मुद्दाहरू पनि फेरि बिस्तारै सङ्गठित भएर उठ्ने यो हाम्रो डिस्कोर्स पनि त्योसँग सम्बन्धित होला अरू धेरै यस्ता डिस्कोर्सहरू भर्चुअली भए पनि भइरहेका छन् र साँच्चै अब नेपाली जनताले जुन एउटा बलिदानी दिएर पहिचान सहितको संघीयता हुनुपर्छ भन्ने कुरा उठाए त्यो कुरा अब छोडिदिनु पर्ने विषय हो अथवा अब कुन सिराबाट यसलाई उठाएर स्थापित गर्नुपर्ने हुन्छ होला एउटा नागरिक तहबाट हेर्दाखेरि थोरै संविधान भनेको फलामा अथवा ढुङ्गामा खिपिएको र सदैव स्थिर रहने चिज होइन संविधान अहिले बनाउनेहरूले र अहिलेको संविधानलाई महिमान्वित गर्नेहरूले स्वीकारेको र बारम्बार भनिरहेको कुरा के हो भने संविधान भनेको चलान संविधान भारतकै संविधान हेरौँ कतिपटक संविधानको अमेन्डमेन्ट भएको छ अमेन्डमेन्ट भएको कुरालाई असाध्यै प्रोग्रेसिभ ढङ्गले अगाडि बढाइएको पनि छ उदाहरण हामीले हाम्रै भारतमा देख्छौँ र अन्यत्रका पनि देख्छौँ त्यसकारणले संविधान एकचोटि लेखियो र अब बुझ्नु संविधान हो भने त्यो संविधानका धाराहरू फेर्न सकिन्छ त्यसमा बनाइएका संरचनाहरू फेर्न सकिन्छ अहिले संहिताले कसरी काम गरिरहेको छ अहिले संहिताले खास गरी जसरी काम गरिरहेको छ कि छैन भनेर राम्रोसँग परख्यौँ भने अहिलेको संहिता विकलाङ्ग संहिताको जुन स्पिरिट थियो संहिता जेका लागि ल्याइएको थियो त्यसलाई अन्तत असाध्यै प्रशासनिक ढङ्गको पुरानो
त्यसलाई प्रतितुल्य भइरहेको छ, खास गरी बाट र केन्द्रबाटै त्यो भएको छ। अलिअलि भएको अधिकार पनि खोज्ने, दिएका अधिकार पनि राम्रोसँग कार्यान्वयन गर्न नदिने, संस्थाहरू निर्माण जुन गर्नु पर्थ्यो त्यो नगरिदिने, समयमा निर्माण नगरिदिने लगायतका अनेक समस्याहरू हामीले देखेका छौँ। अब यसलाई सबै कुरा टुङ्ग्याएर अथवा सबै कुरा भत्काएर फेरि नयाँ सिराबाट जाने भन्ने एउटा बाटो, अर्को बाटो यसलाई सुधार्दै जाने भन्ने बाटो। मलाई के लाग्छ भने यसलाई सुधार्दै गएर पनि धेरै काम गर्न सकिन्छ। यसलाई यसका चाहिँ केही पोजिटिभ एस्पेक्ट्सहरूलाई एक्सेप्ट गर्दै यसमा भएका सच्याउँछ। तर त्यसको लागि पनि त्यही स्पिरिटको पोलिटिकल मोमेन्टम चाहिन्छ, त्यही स्पिरिटको मोबिलाइजेसन चाहिन्छ। त्यसरी बुझाउनु पर्ने हुन्छ। पक्षधर भन्नेहरूले सङ्घीयता साँचो अर्थको सङ्घीयता कार्यान्वयन भएको देख्न चाहन्छौँ भन्नेहरूले, मधेस केन्द्रित दलहरूले, थारू केन्द्रित दलहरूले र अरू दलहरूले पनि, जस्तो काङ्ग्रेसले पनि यदि भन्दैछ कि सङ्घीयता जरुरी छ, सङ्घीयताले राम्रो गर्छ भन्ने उसलाई लाग्छ, नेकपाको पनि एउटा तबकालाई चाहिँ सङ्घीयता राम्रोसँग कार्यान्वयन गर्यो भने राम्रो हुन्छ भन्ने लागिरहेको छ भने उनीहरूले सङ्घीयतालाई राम्रोसँग कार्यान्वयन गर्ने ठाउँमा पुर्याउने। त्यसो गर्दा के गर्ने? त्यसो गर्दा पहिचानका आकाङ्क्षाहरू होइन, हिजो अलगै खोजिरहेका आकाङ्क्षाहरू गर्न सकिन्छ। त्यहाँ परिवर्तन गर्दा संविधानलाई कसरी मेन्टेन गर्दा त्यो स्पिरिटलाई एड्रेस गर्न सकिन्छ, त्यो मागहरूलाई एड्रेस गर्न सकिन्छ भनेर राम्रोसँग सोच्यो, छलफल गर्यो, विमर्श गर्यो र बृहत्तर समाजमा त्यो विमर्शलाई ट्रिगर गर्न सक्यो भने अहिले पनि म सबै कुरा सकिएको या सबै कुरा बितिसकेको जस्तो मलाई लाग्दैन। र के कुरा अनुभूति गर्न जरुरी छ भने, के कुरा चाहिँ रियलाइज गर्न जरुरी छ भने राज्यको पुनर्संरचना चाहने शक्तिहरू हारेको, राज्यको पुनर्संरचना सही अर्थमा राज्यको पुनर्संरचना गर्न चाहने र मत राख्ने मान्छेहरूले हार बेहोरेको, त्यो हार पहिला स्वीकार, त्यसपछि त्यसलाई नयाँ सिराबाट कसरी सकिन्छ। हिजो के गलत भयो र थारू आन्दोलन साबोटाज हुने स्थितिमा पुग्यो, के गलत भयो र मधेसी आन्दोलन निस्तेज हुने स्थितिमा पुग्यो, के गलत भयो र जनजाति आन्दोलन त्यति मुखर हुने स्थितिमा पुगेन। आफूभित्र के गलत भयो र बाहिरको एक्सटर्नल फ्याक्टर्सहरूले बाहिरबाट अथवा अरू समुदायबाट, राज्यबाट कुरामा कमी कमजोर के कुरा दमन भयो भन्ने कुराको राम्रोसँग भने अझै पनि सम्भावना हुने र सङ्घर्ष गर्ने सम्भावनाहरू काफी छन् र गर्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यसको लागि चाहिँ रिभिजिट गर्नुपर्छ। हिजो भएका सारा गल्तीहरू, हिजो भएका कमजोरीहरूमा पनि हामीले निर्मम ढङ्गले आफ्नै कमजोरीहरू जो त्यो आन्दोलनमा त्यो सङ्घर्षमा थिए उनीहरूले पनि ठुल्ठुला चुकहरू गरेका थिए। त्यो चुकहरू के हो कुराको वस्तुगत आलोचना समालोचना गर्न सक्यो भने अगाडिको बाटो सुगम हुन सक्छ, फेरि सङ्गठित भएर फेरि सङ्घर्ष गर्न र ती पहिचानका आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यो राज्य पुनर्संरचनाको सन्दर्भमा अब हाम्रो रिफ्लेक्टको सिद्धान्त नै हो, एमेन्डमेन्ट हुँदै जाने कुरा हामी एकदम त्यो आन्दोलनले नै तय गर्ने बुझ्दै सिक्नु। जस्तै राज्यको संरचना भन्ने टपिक्समा संविधानमा 3वटा शब्दहरू बडा मिलाएर लेखिएको छ। जस्तै एउटा संरक्षित क्षेत्रहरू विशेष दिन सकिने हुन्छ भन्ने खालको कुरा गरेको छ। कहिलेकाहीँ राजनीतिक मुद्दाहरू उठ्दाखेरि के हुन्छ भन्दाखेरि हामी यसमा काम गर्दैछौँ, अभ्यासमा जान्छौँ, यसले पहिचान लगायतका धेरै कुरालाई स्थापित गर्छ, कुन भोल्युममा यस काम गर्न सक्ला भन्ने लाग्छ। यदि कामै गर्यो भने यो एउटा क्लज राखिदिएको छ। मैले यो संरक्षित क्षेत्र त्यो बनाए त्यो स्थानीय सरकारको एउटा सामान्य अध्ययनको सिलसिलामा पुगेको थियो। त्यहाँ केही शिक्षक साथीहरूसँग यसो सामान्य अन्तर्क्रियाहरू गर्ने क्रममा एकजना थारू शिक्षकसँग मेरो अन्तरङ्ग कुराकानी भयो। बसेर खाजा खाँदै गफ गर्दा उहाँलाई मैले सोधेँ, यो छ त, यो प्रोभिजन्सहरू छ, संरक्षित क्षेत्र भनिएको छ, यसलाई ट्याक्स गऱ्यौँ भने त्यसले पनि सम्बोधन गर्न सक्ला कि भनेर अहिले तपाईँले भने जस्तै गरेर मैले सोद्धाखेरि उहाँको जवाफ म सम्झिरहनु छु। मिठो जवाफ थियो। उहाँले के भन्नुभएको थियो भने जसको भूमि हो, जसले आफ्नो सारा खुन पसिना, आफ्नो सारा विगत पुस्तौको श्रम लगाएर जसले यो समाज
यो सबै निर्माण त्यही नै संरक्षित भने अहिले उसकै भूमिमा उही आफै संरक्षित भएर उसलाई कसैले हैन बाघलाई उसको संख्या घट्यो भनेर संरक्षण गरे जस्तो गैंडालाई संरक्षण गरे जस्तो हामीलाई संरक्षित गर्नुपर्ने हो र यो त होइन यो हाम्रो यसमा हाम्रो अट्याचमेन्ट छ हाम्रो हाम्रो विगत छ भनेर एक्नोलेज गर न पो भनेको त भनेर उहाँले उत्तर दिनुभएको थियो मलाई उत्तरमा बारम्बार सम्झिरहेछु तर के हो भने यस्ता जुन प्रावधानहरू छन् ती प्रावधानलाई कामकाजी तुल्याउन सकिन्छ त्यसलाई न्यायसङ्गत ढङ्गले त्यो समुदायले नै ओन गर्न सक्ने गरी त्यसको नाम फेर्न भन्न सकिएला हैन त्यो संरक्षित भन्दाखेरि त्यसले अलिकता सम्मानको जस्तो अनुभूति त्यो समुदायलाई हुन्छ भने उसले सुझाउन सक्छ नि त यो क्षेत्रलाई हामी पनि त भन्न सक्छ हैन त्योसँग संवाद त्यो समुदायसँग संवाद गरेर उसबाट आएका सुझावहरूलाई राम्रोसँग मनन गरेर अनि त्यसलाई इन्कर्पोरेट गर्ने हो भने ती अहिले भएकै प्रावधानहरूमा केही हेरफेर गरेर त्यो पहिचानका आकांक्षालाई सम्बोधन गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई त्यो संविधान अन्तर्गत यसैको फ्रेमवर्कभित्रबाट यसलाई च्यालेन्ज गर्ने कुरा एउटा छँदैछ यसलाई यो सिङ्गो फ्रेमवर्कलाई नै च्यालेन्ज गर्न कसरी सक्छ कसैले कोसिस गरिरहेको छ र त्यसरी सङ्घर्ष गरिरहेको छ भने त्यसप्रति मेरो सहानुभूति नै हुन्छ तर अब त्यसो गर्न हामीसँग समय छैन या त्यसो गर्नुभन्दा बढी सुगम उपाय चाहिँ यो हुन सक्छ यो यी प्रावधानहरूलाई नै प्रयोग गर्ने हुन सक्छ भन्दा पनि म व्यक्तिगत रूपमा चाहिँ म सकारात्मक हुन्छु त्यसको गर्नुपर्छ भने त्यो समुदायसँग राम्रोसँग संवाद गर्नुपर्छ र उसले भनेका कुरा उसले सुझाएका कुरा त्यो समुदाय राखेका आकांक्षाहरूलाई राम्रोसँग इन्कर्पोरेट गर्नुपर्छ उसलाई बात गरेर उसलाई पर राखेर 2-4 जना मान्छे टेक्निकल मान्छेहरू कोठामा बसेर फेरि त्यसलाई परिवर्तन गरेर फेरि प्राविधिक हिसाबले टुङ्ग्याउन कोसिस गरियो भने चाहिँ फेरि त्यसले समाधान गर्छ जस्तो मलाई लाग्छ जस्तै अब यो संविधानका अत्यन्त सकारात्मक र सबल पक्ष भनेर विभिन्न विश्लेषणहरू लेखहरू हामी हेर्ने गर्छौँ जस्तै गणतन्त्र भनौँ एउटा रिपब्लिक भयो देश भन्ने एउटा भनेर लेखेको छ अर्को कुरा लोकतन्त्र डेमोक्रेटिक प्रोसेसलाई पूर्ण रूपमा नर्म्स एन्ड भ्यालुजलाई उसले स्वीकार गरेको छ संविधानले भनेको छ त्यसपछि अर्को समावेशी सिद्धान्तका आधारमा हरेक कुराहरू गर्ने भनेर यो 3वटा चिज अनि अर्को अब समाजवाद उन्मुख संविधान हो यो त्यही भएर यसले समृद्धि दिन्छ भन्ने पाटोबाट पनि कुराहरू आइरहेका छन् अहिले नेपाल सरकारले अब समृद्धिको एजेन्डामा चाहिँ काम गरिरहेको भनेर आफ्नो औपचारिक कार्यक्रमहरू पनि देखाइरहेको छ समग्रमा हेर्दा यो आएका यी ठुला शब्दहरू पाटोबाट हाम्रो संरचनाहरू बनिरहेको अवस्था अथवा सर्भिस डेलिभरी भइरहेको अवस्था समग्र हेर्दाखेरि यसलाई कसरी समीक्षा गर्न सकिएला के छ यो भने जस्तै हो अथवा केही कमजोरीहरू छ अब यो चाहिँ अहिलेका राजनीतिक दल राजनीतिक नेतृत्व र अहिले हाम्रा मौजुद सङ्घ संस्थाहरूले जसरी काम गरिरहेका छन् त्यो हेर्दा चाहिँ एउटा गीतको पंक्ति याद आउँछ त्यो गीतमा भनेको छ नि भन्ने कुरा नहुन् भन्छ मात्रै हुन् भने जस्तो लाग्छ किनभने गणतन्त्र भनेको मूलतः गणतान्त्रिक चेतना हो गणतन्त्र भनेको म बराबर भन्ने कुरा हो तपाईँ कुनै कुलमा जन्मेका कारणले कुनै रङको भएका कारणले कुनै जात समुदायमा जन्मेका कारणले तपाईँ विशिष्ट तपाईँ श्रेष्ठ र अरू कमसल अरू दोयम दर्जा त्यो जुन मान्यता छ त्यसलाई खण्डित गर्ने त्यसलाई ध्वस्त गर्ने र सबै बराबर बन्ने भन्ने चेतनाको कुरा मूलतः त्यो चेतना विस्तार गर्न र त्यस अनुरूप काम गर्न त्यस अनुरूप समाजलाई ढाल्न विधि र संस्थाहरू चाहिन्छ त्यसका लागि हामीले विधि भनेर संविधान बनायौँ र त्यस अन्तर्गत केही संस्थाहरू निर्माण गर्यौँ त्यो भन्ने पनि आफैमा एउटा संस्था जस्तो छ सङ्घीयता त्यस्तै संस्था हो संसद त्यस्तै संस्थाहरू हाम्रो स्थानीय सरकारहरू र अरू विभिन्न कुराहरू त्यस्तै संस्थाहरू अब त्यहाँ कसरी काम भइरहेको छ त्यो विधि कसरी निर्माण भइरहेको छ ती संस्थाहरू कसरी बन्दैछन् भनेर हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दा त्यहाँ गणतान्त्रिक चेतना देखिँदैन त्यहाँ गणतान्त्रिक चेतनाको अल्पता देखिन्छ त्यहाँ गणतान्त्रिक चेतनाको सर्वथा कमजोर एकदमै कमजोर उपस्थिति देखिन्छ त्यहाँ चाहिँ फेरि ठाल्लुगिरी
त्यहाँ फेरि उस्तै सामन्ती प्रवृत्ति, त्यहाँ उस्तै फेरि 2-4 जना नेताले 2-4 जना मान्छेले मुठीभर मान्छेहरू बसेर निर्णय गर्ने, त्यो निर्णयका आधारमा सबै कुरा निर्दिष्ट गर्ने, त्यस्तो प्रवृत्तिहरू देखिन्छ। र विधि सङ्गत हिसाबले काम पनि नगर्ने, संस्थाहरूको निर्माण पनि नगर्ने, भएका मौजुदा संस्थाहरूलाई गणतान्त्रिक चेतनाको बनाउन पनि नदिने। जस्तो एउटा उदाहरण म दिन्छु तपाईँलाई, एउटा संस्थाको उदाहरण, त्यो मेरो रुचिको भएको कारणले। एउटा प्रज्ञा प्रतिष्ठान भन्ने संस्था छ, त्यो खासै मान्छेले धेरै वास्ता नगर्ने तर असाध्यै महत्त्वपूर्ण संस्था। त्यो महत्त्वपूर्ण संस्था किन हो भने त्यसले ज्ञान उत्पादनको काम गर्नुपर्ने हो। त्यो ज्ञान उत्पादनको काम त्यो भाषामा, साहित्यमा, संस्कृतिमा त्यसले ज्ञान उत्पादनका कामहरू गर्नुपर्ने हो। त्यो कसरी चलिरहेको छ भनेर एकचोटि राम्रोसँग हेरौँ। कोही अध्येताले त्यसको बारेमा राम्रोसँगले अध्ययन गर्यो भने त्यहाँ गणतान्त्रिक चेतनाका विपरीत कामहरू प्रचुर मात्रामा भएका छन्। त्यहाँ सामन्ती संस्कारका, सामन्ती चरित्रका र गणतान्त्रिक चेतनाको विरुद्धमा ठुल्ठुलो न्यारेटिभ, ठुल्ठुलो सङ्गठनहरू त्यहाँ निर्माण हुँदैछ। गणतान्त्रिक चेतनालाई नै निमोट्ने कामहरू त्यहाँ भइरहेका छन्। त्यहाँ हिजो आन्दोलन दौरान उठेका असाध्यै महत्त्वपूर्ण प्रश्नहरूलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेको छ। मैले एउटा संस्थाको उदाहरण भनेपछि हामीले के गर्यौँ त भन्दा हामीले औपचारिक रूपमा यी नामहरू, यी हाम्रा विशेषणहरू हामीले संविधानमा राखिदियौँ र यी सब भन्ने कुरा मात्रै हुन् भनेर हामीले बिर्स्यौँ। र त्यसलाई सचेत तुल्याउने, गडबड भइरहेको छ, यहाँ गणतान्त्रिक चेतना छैन, यहाँ गणतान्त्रिक चेतनाको विरुद्धमा काम भइरहेको छ भनेर प्रश्न उठाउने, औँला उठाउने, त्यस विरुद्धमा जनता परिचालन गर्ने, त्यस विरुद्धमा अभियान छेड्ने कुरामा पनि कमजोरी भएको जस्तो मलाई लाग्छ। त्यस कारणले इतिहासलाई बुझ्ने कुरा होस्, इतिहाससँग सम्बन्धित रिसर्च गर्ने, अध्ययन गर्ने, त्यस बारेमा लेख्ने, पढ्ने, छलफल गर्ने, विमर्श गर्ने कुरा होस्, सामाजिक वृत्तको कुरा होस् या औपचारिक संस्थाहरूबाट भइरहेका कामहरू, सबै कामहरू हेर्दा त्यो अनुरूप भइरहेको जस्तो लाग्दैन। समाजवाद त इट हेज बिकम अ बिग जोक, आफैमा साथै ठुलो ठट्टा बनाएर, जसले आफूलाई समाजवादी भन्छ, जसले समाजवाद उन्मुख भनेर देशलाई तोके, उनीहरूले आफै नै यसमाथि भयङ्कर ठुलो निर्मम ठट्टा गरिदिएको जस्तो लाग्छ मलाई। सुशील सर जस्तै एउटा मेरो मनमा खेलिरहने एउटा जस्तै नेपालको इतिहास हेर्दाखेरि प्रत्येक 10 या 12 वर्षमा हामीले रक्तपातपूर्ण आन्दोलन गरेको र व्यवस्थाको परिवर्तन गरेको देखिन्छ। जस्तो सुकै बलिदानी गर्नु पर्यो पनि हामी तयार भयो, केही न केही दर्जन, केही न केही व्यक्तित्वहरूको चाहिँ नि बलिदानी भएको, अनि फेरि परिवर्तन पनि भएको देखिन्छ। अनि अब नेपालमा यो 70 वर्षको इतिहास हेर्दा लगभग यही नै देखिन्छ। त्यो हाम्रो आन्तरिक राजनीतिक व्यवस्थापनको क्षमताको कमी यही त्यस्तो भएको हो कि अथवा बाह्य हस्तक्षेपको कारणले भएको हो कि हामी केही लघुताभासमा बाँचिरहेको हो कि के मनोविज्ञानले असर गर्यो? जस्तै पहिचानको सकारात्मक सङ्गठन बनाउन नसक्दा हामीले विकलाङ्ग संविधान पायौँ भन्दै हुनुहुन्छ। यहाँ यस्तो एउटा हेर्दाखेरि केही कुराहरू फेला पर्छन्, किनभने हामी त्यसको निरन्तर शिकार भइरहेका छौँ। थोरै यसमा यो के हो भने अब जस्तो भूराजनीति या अन्तर्राष्ट्रिय प्रभाव होइन, जस्तो मोडर्निटीकै डिस्कोर्सको कुरा भनौँ या मार्क्सवादकै डिस्कोर्सको कुरा भनौँ होइन, ज्ञानसँग, ज्ञानको उद्यमसँग र सँगसँगै भूराजनीतिसँग पनि यहाँ हाम्रो आन्तरिक राजनीति, अर्थतन्त्र, संस्कार, संस्कृति, हाम्रो विश्वविद्यालयहरू, हाम्रो संस्थाहरू सबै जोडिन्छ। त्यो अलग भएर एकदम अलग टापुमा म एक्लै केही गर्छु भनेर भन्ने स्थिति अथवा बन्द समाज बनाएर हामी केही गर्न सक्ने स्थितिमा अब छैन। त्यसकारण प्रभावहरू हुनु सामान्य कुरा हो। तर त्यस कारणले लघुताभास मलाई तपाईँले भन्नु लाग्छ मलाई पनि, जस्तो हाम्रो परिवर्तन हुन्छ, हामी के ठान्छौँ, हामीलाई कसैले गरिदियो, कसैको आशीर्वादले मात्रै यहाँ परिवर्तन भयो, तर हामी सुन्छौँ भने यहाँ बलिदानी भएको छ, यहाँ मान्छेले ज्यान दिएको हुन्छ होइन, यहाँ मान्छे सयौँ मान्छे टाउकामा फेटा बाँधेर भोकै आन्द्रामा अन्न नहालिकन अनेक प्रयत्न गरेर, अनेक दुःख गरेर, पानी मात्रै खाएर होइन, आफ्ना सारा आकाङ्क्षाहरू, आफ्ना सारा सपनाहरू छोडेर मान्छे जीवन आहुति दिन हिँडेको छ। त्यसलाई नजरअन्दाज गर्न मिल्छ?
त्यो सानो कुरा हो। एकदम सानो कम्फर्ट जोनबाट बाहिर निस्किन कति गाह्रो पर्छ। हामी यो न्यून मध्यमवर्गमा बसेका मान्छेलाई आफ्नो सामान्य कम्फर्ट जोनबाट बाहिर जान हैन, आफ्नो सामान्य सुख सुविधा छोड्न हामीलाई यति हम्मे पर्छ, यति गाह्रो पर्छ। ती मान्छेहरू ती सारा कुरा छोडे, त्यागे, आफ्नो परिवार विद्रोह गरे हैन, आफ्नो समुदायसँगै कतिपय सन्दर्भमा विद्रोह गरे र तिनीहरू ज्यान अर्पण गरेर सडकमा जङ्गलमा लड्न पुगे भने तिनले गरेको आन्दोलनलाई अवमूल्यन गर्न मिल्छ? तिनले गरेको सङ्घर्षलाई अवमूल्यन गर्न मिल्छ? तिनले गरेको सङ्घर्षलाई नजरअन्दाज गर्न मिल्छ? कदापि मिल्दैन। मलाई त्यस्तो लाग्दैन। त्यो गरियो भने ठुलो ऐतिहासिक भूल र अपराध हुनेछ। त्यस कारणले यो कसैले विदेशीले चाहेर 2-4 जना मान्छेले षड्यन्त्र गरेर यो सारा चिज आएको हो भनेर कसैले भन्छ भने त्यसलाई म 16 आना दुत्कार्न तयार हुन्छु। मलाई चाहिँ त्यस्तो लाग्दैन। तर के हो त? तर त्यसो भए राजनीतिबाट विदेशी प्रभावहरूबाट पुरै अलग हुन्छ? त्यस्तो हुँदैन। प्लिज सेट गर्नुपर्छ। हाम्रो यथार्थ हो हैन। ती हामी वरपर हाम्रो उतापट्टि चीन, यतापट्टि भारतसँगै बसेको छ। तिनका स्वार्थहरू छन्, तिनका केही कुत्सित नियतहरू पनि होला हैन। नियतहरूसँग, तिनका स्वार्थहरूसँग इन्गेज गर्नुपर्छ। तिनलाई ठिक ठाउँमा राख्नलाई आफू काबिल बन्नुपर्छ हैन। हामीले डिप्लोमेसीमा लगानी गर्नुपर्छ, आफ्ना डिप्लोमेट्सहरू तयार गर्नुपर्छ, तिनका बारेमा अध्ययन गर्नुपर्छ। अहिले भनौँ न, म एउटा तपाईँलाई उदाहरण दिन्छु। संस्थाले कसरी काम गरिरहेको छैनन् भन्ने। जस्तो हामीसँग परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रालय अन्तर्गतका संस्थाहरू छन्। कोही हामीसँग अहिले चीनमाथि रिसर्च गरिरहेको, चीनमाथि अध्ययन गरिरहेका 20-50 अध्येताहरू कोही म्यान्डारिन भाषा बोल्न सक्ने, चीनको साहित्य, चीनको राजनीति हैन, सारा कुराहरूमाथि अध्ययन गर्ने र त्यसलाई क्रिटिकली हेर्न सक्ने जमात खोइ हामीसँग। भारत बारेमा रिसर्च गर्ने, भारतको आन्दोलन, भारतका संस्कृति, भारतका राजनीति, भारत र नेपालको सम्बन्ध लगायतका मजाले रिसर्च गर्ने र त्यसमाथि आफ्नो राम्रो बौद्धिक पकड बनाउन सक्ने जमात खोइ हामीसँग। खोइ त्यसमा लगाउने, खोइ त्यसमा चिन्तन। त्यो सब केही नगर्ने हैन। हामीले भारत र चीनलाई बुझ्ने मान्छेहरूको जमात यहाँ निर्माण नगर्ने, राजनीतिक पार्टीले त्यसमा नगर्ने, सरकारले नगर्ने, अरू संस्थाहरूले नगर्ने, अनि त्यो लौकिकतावाद पालेर बसिरहने। अनि यहाँ जे परिवर्तन हुन्छ, जे आन्दोलन उठ्छ, यहाँ दलित बाटोमा आउने बित्तिकै यो डलर खाएर आएको भन्ने, जनजातिले प्रश्न उठाउने बित्तिकै यो विदेशीले उठाएको षड्यन्त्र भन्ने हैन, मान्छे थारू मधेसीहरू लड्न जान्छन्, यी भारतको उक्साटमा लडेका भन्ने र दोष मात्रै लगाएर माथि बारदलीमा बसेर अरू लडिरहेका मान्छेलाई दोष लगाएर यो समाज अगाडि बढ्छ। त्यस्तो पनि भएको छ? त्यस्तो हुँदैन। ती लडिरहेका, सङ्घर्ष गरिरहेका मान्छेहरूप्रति तिनको सम्मान गर्न जान्नुपर्छ। अनि मात्रै सिङ्गो समाज अगाडि बढ्ने हो, शान्ति हुने हो र समाज साँच्चै समृद्ध बन्ने होइन भने हुँदैन। हामी एकदमै अन्तिमतिर छौँ। अब यतिका सन्दर्भ र सवालहरू हामीले उठाइसक्यौँ। यो सबै समाधानको बाटोमा लैजानको लागि, द्वन्द्व व्यवस्थापन गर्नको लागि, रूपान्तरण गर्नको लागि एउटा सक्षम नेतृत्व पनि त आवश्यक पर्छ। अहिले हामीले पाइरहेको नेतृत्वको चिन्तन र गतिको अवस्था के हो? हाम्रा यत्र सन्दर्भहरू ठिक छ। मलाई तपाईले यो प्रश्न सोध्दा एउटा यो अहिले यो सामाजिक सञ्जालहरूमा एउटा खुब प्रचलित भइरहेको छ। यो हाम्रो क्षेत्रको सांसद बौद्धिक राम कार्की पार्थले बोल्नु भएको या कतै लेख्नु भएको भनिएर थाहा छैन उहाँले बोलेको हो कि होइन या लेखेको हो, तर उहाँको नाम लेखेर एउटा कोड, एउटा स्टेटमेन्ट बडो चलिरहेको छ। त्यो स्टेटमेन्टमा के भनिएको छ भने, लेनिनले सुँगुरको खोर सफा गर्नु छ भने, सुँगुरलाई सफा गर्नु छ भने सुँगुरकै खोरभित्र बस्नुपर्छ भनेका थिए। हामी त स्वयं सुँगुर भएछौँ भनेर बोलेको अथवा लेखेको भनेर यो सामाजिक सञ्जालमा त्यो स्टेटमेन्ट बडो चलिरहेको छ। बोल्नु भएको हो कि होइन मलाई थाहा छैन, तर त्यो त्यसो भनेर चलिरहेको छ र म एकछिनसम्म त्यो स्टेटमेन्ट बसिरहेँ र मलाई यो बोलेको हो भने यो भयानक कन्फेसन हो, असाध्यै त्रासक कन्फेसन र त्यो सत्यको नजिक छ भन्ने लाग्छ मलाई। त्यसो भनेर मैले सारालाई लाञ्छित गर्न खोजेको होइन। सबै नेतृत्व, सबै नेता, सबै खराब, A to Z जम्मै खराब, हामी एक दुई मात्रै सही, त्यस्तो हुँदैन। समाजकै कुरा हो, समाजकै रिफ्लेक्सन हो। त्यस कारणले नेतृत्वमा ठुल्ठुला कमजोरीहरू हामीले देखेका छौँ।
यो अहिले जुन पार्टीहरू जुन पार्टीका नेतृत्वमा बसेका मान्छेहरू छन् उनीहरूले योगदान नगरेका होइनन्, उनीहरूले काम नगरेका होइनन्। त्यो कामलाई पनि अवमूल्यन गर्नु हुँदैन, त्यो कामलाई पनि दुत्कार्नु हुँदैन। तर त्यसो भनेर उनीहरूले गरेका सारा नकामहरू सकार्नुपर्छ भन्ने छैन, त्यो नकामहरूलाई स्वीकार्नुपर्छ भन्ने छैन। हामी कहाँ नेतृत्वको खडेरी छ। तर हाम्रो समाजमा के छ भने ज्यादातर हाम्रो एउटा बृहत्तर तबकाले हामीले पनि जहिले पनि एउटा मसिहाको कल्पना गर्छौँ। एउटा मसिहा आउँछ, सारा दुःखहरू त्यो मसिहाले हटाइदिन्छ र हामीलाई मुक्त गरिदिन्छ। त्यस्तो भएन, त्यस्तो हिजो पनि भएको थिएन, आज पनि भएन। श्रमिकहरू खास गरी तल्लो वर्गका निम्न वर्गका गोराहरूले अमेरिकामा ट्रम्पलाई त्यस्तै ठाने। निम्न वर्गका गोराहरूले ट्रम्पलाई के ठाने भने ट्रम्प भनेको हाम्रो मसिहा हो, हामी गोराहरूको जिन्दगीलाई मुक्त गरिदिन्छ र सारा कालाहरू आप्रवासीहरूलाई खेदाएर हाम्रो अमेरिकालाई फेरि एकचोटि महान बनाउँछ भन्ने एउटा भयानक ठुलो भ्रम पालेर ट्रम्पलाई गोरा। त्यस्तै गरेर भारतमा सामान्य मान्छेहरूले लिटल म्यान भन्छ, विलियम रिच भन्ने एकजना साइकोलोजिस्ट छन्, उनले लिटल म्यान भन्यो। त्यो लिटल म्यान भनेको सामान्य मान्छे जो मुक्ति खोजिरहेको हुन्छ, जो आफ्ना सारा समस्याहरूबाट पार पाउन खोजिरहेको हुन्छ, उसले एउटा ठुलो मसिहाको परिकल्पना गर्छ। किनभने हुन्छ ऊ चाहिँ उसको टेक्ने समाउने ठाउँ भइरहेको हुँदैन, ऊ आँकेको हुन्छ र उसले कुनै दिन एउटा मसिहा आउला र मेरा सारा दुःखहरूबाट मुक्त गरेर मलाई राम्रो मान्छे राम्रो ठाउँ पुर्याउला भन्ने कल्पना गरिरहेको हुन्छ। हाम्रो समाजले पनि त्यस्तो खालको परिकल्पना गर्छ र त्यही परिकल्पनाको परिणामस्वरूप केपी ओली अहिले त्यस्तो मसिहा बन्न खोजिरहेका छन्, जुन सर्वथा कुरा हो र सर्वथा गलत कुरा हो। त्यो हुँदैन, कहिले पनि हुँदैन। त्यो ऐतिहासिक रूपमा पुष्टि नभएको कुरा हो र अब पनि त्यो पुष्टि हुने सम्भावना छैन। त्यसकारणले के हो भने सिङ्गो समाज नै परिचालित हुनुपर्छ, सिङ्गो समाज नै परिचालित हुनुपर्छ र नेतृत्वको विकास त्यहीँबाट हुनुपर्छ। राजनीतिक दलहरू, पार्टीहरू, शक्तिहरू आफैमा पेडागोजिक एक्सर्साइज गर्ने, पढ्ने लेख्ने चिन्ता गर्ने र सँगसँगै अघि तपाईँले भन्नुभयो जस्तो गतिवान रूपमा अगाडि बढ्ने काम गर्ने, अभियान चलाउने संयन्त्रहरू बन्नुपर्छ। यी प्लेटफर्महरू त्यस्तो चलायमान हुनुपर्छ जसले पढ्ने लेख्ने पनि काम गर्छ, चिन्तन गर्ने पनि काम गर्छ, अनुसन्धान गर्ने, अध्ययन गर्ने पनि काम गर्छ र सँगसँगै समाज परिवर्तन गर्ने र मेटेरियलिस्टिकली भनेको तपाईँको वस्तुगत रूपमा परिवर्तन गर्ने काम पनि सँगसँगै चलाउँछ। त्यस्तो खालको पोलिटिक्सको निर्माण गर्नुपर्छ। त्यो चाहिँ त्यो कलेक्टिभ एफोर्टबाट मात्रै सम्भव छ। त्यो एकजना कसैले चाहेर मैले या तपाईँले नेता बन्न खोजेर र एक्लै हामी अगाडि बढ्छौँ र समाजलाई एकदम जादुको छडी चलाइदिएर राम्रो बनाइदिन्छौँ भनेर परिकल्पना गऱ्यौँ भने त्यो परिकल्पना भ्रम हो भन्ने साबित हुन्छ ढिलो या चाँडो। अब मलाई त अझ केही दार्शनिक प्रश्न राखौँ जस्तो लागिरहेको थियो, अब छैन हामीसँग। त्यही पनि सन्दर्भलाई मैले मात्रै जोड्छु, कुनै अर्को एपिसोडमा हामी मजाले गफिनुपर्छ। यहाँले भन्नुभयो जस्तै यो नित्सेले भनेको यो सुपरम्यान आउनेवाला छैन। अब जस्तै हजुरले जोड्नुभयो अर्को, अब जर्ज ओरवेलको एनिमल फार्म, सुँगुरको कथा छ नि कतै त्यस्तो पो प्रवृत्तितिर हामी फस्न थाल्यौँ कि, अथवा इन्डियामा प्रोग्रेसिभ राइटरहरूको निरन्तर हत्या भइरहेको छ, त्यसले गर्दा हामीमा डरको पलाएर हामी बोल्न नसक्ने पो हुन थाल्यौँ कि, यो हामी पछि अरू एपिसोडहरूमा छलफल गराउँदा। हजुरको प्रस्तुति मलाई त्यतापट्टि गएको जस्तो फिल भयो थोरै समग्रमा। हजुर, त्यही भएर अब हाम्रो नेतृत्वले यी सबै सवाल र सन्दर्भहरूलाई सकारात्मक लजिकल इन्डमा पुर्याउनै पर्छ। खास गरी सीमान्तकृत समुदायहरूले जे अपेक्षा गरेका थिए, जे एउटा सिम्टमहरू खोजिरहेका थिए, त्यतातिर नगइरहेको र निराशाहरूको बादल अलि बढिरहेको भन्ने जस्ता मिडिया लगायतका विश्लेषणहरू आउन सुरु भएको छ। त्यो सबै त्यस्तो अप्ठ्यारोबाट हामीले निकाल्नको लागि हाम्रो सामूहिक भन्न त भनिसक्नुभयो हजुरले, त्यही पनि अब तत्काल हामीले गर्न पर्ने कुरा के हुन सक्ला हाइलाइट गर्दा? समाज जलाएर के भन्छ नि, दियो अब आशा जीवित राख्ने, यो संवाद नै एउटा आशा जीवित राख्ने प्रयत्न हो। तपाईँ बर्दियामा बसेर म झापामा बसेर एउटा प्रविधि सामान्य सहयोगले गफ गऱ्यौँ, अलिअलि चिन्तन गर्ने कोसिस गऱ्यौँ, केही महत्त्वपूर्ण विषयहरू उठान गर्ने कोसिस गऱ्यौँ। लेख्ने मान्छेहरूले, राजनीति गर्ने मान्छेहरूले, यसरी आम वृत्तमा काम गर्ने मान्छेहरूले
आफ्नो ढङ्गबाट आफ्नो ठाउँबाट यो दियोलाई, यो उज्यालोको, परिवर्तनको, प्रगतिको, अग्रगमनको दियोलाई बालिराख्ने कोसिस गर्ने। हामीसँग ठुल्ठुला सङ्कटहरू अघितिर छन्। अब अहिले त हामी ठुलो महामारीको बिचमा छौँ। त्यस्तै गरेर आर्थिक, राजनीतिक, अरू अन्य अनेक प्रश्नहरू छन्, पर्यावरणीय प्रश्नहरू छन्। यी सारा प्रश्नहरूको बिचमा हामी छौँ। त्यसबाट हामी अगाडि बढ्न सक्छौँ, समाज अगाडि बढ्छ, जरुरी छ। त्यो सकारात्मक हुनु भनेको के हो भने, सकारात्मक हुनु भनेको क्रिटिकल नहुनु होइन, आफ्नो यथास्थितिलाई क्रिटिकल्ली आलोचनात्मक हिसाबले नहेर्नु होइन, कुनै पनि समस्याबाट भाग्नु होइन, त्यसलाई नजरअन्दाज गर्नु होइन, ती समस्यासँग इन्गेज गर्ने, तिनको सामना गर्ने र ती सङ्कटहरूबाट बच्दै त्यो प्रगतिको, अग्रगमनको दियोलाई बचाउँदै यस्तै खालको संवादहरू आफ्ना लेखनीबाट, आफ्ना अरू क्रियाकलापहरूबाट बचाउँदै अगाडि बढ्ने नै अहिलेको सबैभन्दा मुख्य कार्यभार हो भन्ने लाग्छ। र बिस्तारै कलेक्टिभली त्यो एफोर्ट अगाडि बढ्दै जाँदा त्यसले एउटा सङ्गठित रूप लिन्छ र त्यसले समाजमा ठोस राम्रो गर्छ भन्ने लाग्छ सुशील शर्मा। हजुर, म धन्यवाद दिन चाहन्छु सरलाई। हामी लगभग 1.5 घण्टा जति छलफल गऱ्यौँ। हाम्रो थारू कल्याणकारिणी सभा दान त्योखुरी शाखाले आयोजना गरेको यो कार्यक्रममा हामी दुईजनालाई यो समसामयिक सन्दर्भमा खास गरी टिकापुर घटनालाई स्मरण गर्दै राज्यको पुनर्संरचना हामी नयाँ परिवेशमा कहाँनिर आइपुगेका छौँ भन्ने सन्दर्भमा केही चिन्तन गर्ने अवसर दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु र प्यानलिस्ट हाम्रो उज्जवल प्रसाद सरलाई अत्यन्तै मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यस्ता सृजनशील श्रृङ्खलामा भेटिने अपेक्षा गर्दै यो छलफलमा आफ्नो तर्फबाट टुङ्ग्याउन चाहन्छु। मलाई त एकदमै महत्त्वपूर्ण, असाध्यै सान्दर्भिक, राम्रा प्रश्नहरू गरेर र राम्रो संवाद सुरु गरेर यो कार्यक्रम गरिदिनु भयो। मलाई साह्रै रमाइलो लाग्यो। एकदमै धन्यवाद। र यो मेसोजो यो यस्तो राम्रो अवसर दिने, असाध्यै सुन्दर अवसर दिने भुवन चौधरी, थारू वेलफेयर सोसाइटी, थारू कल्याणकारिणी सभा र समग्र अहिले हामीलाई सुनिरहनु भएका र यो हाम्रो चिन्तनसँग कहीँ न कहीँ जोडिने, कहीँ न कहीँ यसलाई आलोचनात्मक ढङ्गले र यसमा सहृदयतापूर्वक यसमा सहभागी हुने सम्पूर्ण अरू साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो यस्तो अवसर फेरि जुटिरहोस्। थ्याङ्क यू सो मच। धन्यवाद। भुवन सर। म निस्केँ है, मेरो बाहिर जाने बेला। हस्, दुवै आदरणीय व्यक्तित्वहरूमा चाहिँ एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो टिकापुर आन्दोलनको 5औं वर्षको सम्झनामा स्वरूप आज हामी राज्य पुनर्संरचनाको अपूर्व यात्राको बारेमा छलफल गऱ्यौँ। यसमा संवादमा चाहिँ भाग लिने हाम्रो आदरणीय उज्जवल प्रसाई र चाहिँ सुशील चौधरीज्यूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो थोरै प्राविधिक समस्याको कारणले गर्दाखेरि यो फेसबुक लाइभ अलि टाइममा चाहिँ गर्न सकेनौँ। यसको लागि चाहिँ हामी आयोजकको तर्फबाट यो थारू कल्याणकारिणी सभा दाङ र ख्याला बगाल र दाङ्गेचरण खबर हामी क्षमा प्रार्थी छौँ र यसको रेकर्डेड भर्सन चाहिँ हामी फेसबुक वालमा राख्नेछौँ, हेर्नु होला। यो महत्त्वपूर्ण विषयमा छलफल भएको छ र फेरि पनि सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै हामी अहिलेलाई चाहिँ छुट्टिन्छौँ। फेरि अरू यस्तै विषयको संवादलाई फेरि आगामी दिनहरूमा जोड्ने वाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। हवस्, धन्यवाद, नमस्कार, जय गुरु बाबा।